वृद्धि गराउनलाई लुकाइरहेका छन्। हेर्नुहोस् त्यो पनि सरकारले हेर्नु पऱ्यो। चिनीको मूल्य मात्रै होइन म्याडम, सामान जम्मै थोक बढिया छ। 2000 चामल 3500 पुग्यो होइन। अब आन्दोलनमा अब जनता उत्रियो, जनतै मरेका छन्। यी भनाइ आम उपभोक्ताका हुन्। चाडपर्वको समयमा बढी मात्रामा प्रयोग हुने चिनीको अहिले बजारमा कृत्रिम अभाव सिर्जना गरेर मूल्य वृद्धि भइरहेको छ। हिजो मात्रै सरकारले काठमाडौँमा रहेको एउटा गोदामबाट लुकाइराखेको अवस्थामा 70,000 केजी चिनी बरामद गरेको थियो। एक महिना अघिसम्म प्रति किलो 105 रुपियाँ रहेको चिनीको मूल्य अहिले बढेर प्रति किलो 130 रुपियाँदेखि 135 रुपियाँ पुगेको छ। सरकारले चिनी आयातको अनुमति ढिलो गरिदिँदा यसले पनि बजारमा चिनीको अभाव देखिएको आम उपभोक्ताको आरोप छ। अर्थ मन्त्रालयले केही समय अघि मात्र भन्सार सुविधामा चिनी आयात गर्न साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई चिनी आयातको अनुमति दिएको थियो। मन्त्रालयले यी दुई संस्थानलाई 20,000 मेट्रिक टन चिनी आयातको अनुमति दिएको थियो। विगत 3 वर्ष यता अर्थ मन्त्रालयले साल ट्रेडिङलाई चिनी आयातको अनुमति दिएको थिएन। सरकारले ढिलो गरी निर्णय गरेका कारण दशैं अघि चिनीको आयात हुन असम्भव देखिएको छ। साल ट्रेडिङले चिनी आयातका लागि 15 दिने म्याद सहितको टेन्डर आह्वान गरिसकेको छ। तर टेन्डर प्रक्रिया पूरा गरी चिनी आयात गर्न अझै समय लाग्ने भनाई साल ट्रेडिङको छ। 50,000 मेट्रिक टन चिनी चाहिँ कमसेकम नेपाललाई अलि यथासक्दो छिटो उपलब्ध गराइदिनु भनेर नेपाल सरकारबाट भारत सरकारमा अनुरोध गरेर गइसकेको छ। र त्यसैबिच त्यही निर्णय छिटो भएर आयो भने, यदि स्वीकृति भारत सरकारबाट आयो भने, हामी यसलाई यथासक्क ल्याएर बजारमा यसलाई परिचालन गर्ने प्रयास गरिरहेका छौँ। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चाडपर्वलाई लक्षित गर्दै सरकारले 50,000 मेट्रिक टन चिनी आपूर्तिका लागि भारतलाई पत्राचार गरिसकेको जनाएको छ। चिनीको आपूर्तिको कुरो हो भने केही आपूर्तिमा समस्या देखिए तापनि, तर जुनसुकै काठमाडौँ या जुनसुकै ठाउँमा तपाईँ जुनसुकै पसलमा जानुभयो भने चिनीको अभाव यहाँले पाउनुहुन्न। प्रशस्त मात्रामा चिनी उपलब्ध छ। नेपालमा वार्षिक 1,70,000 मेट्रिक टन चिनी उत्पादन हुने गरेको छ भने बजारको माग 2,75,000 मेट्रिक टन रहेको छ। बजारको मागलाई पूरा गर्न निजी क्षेत्रले वार्षिक 1,05,000 मेट्रिक टन चिनी भारत लगायतका मुलुकबाट आयात गर्दै आएका छन्। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।